अन्य कार्यक्रमभन्दा हामीले यस कार्यक्रममा प्रतियोगीहरूले कन्टेस्टेन्टहरूले प्रतिस्पर्धीहरूले 3 गुणा कम शुल्क तिरेर राष्ट्रिय एउटा कार्यक्रम लिडर नेपाल 2021 मा उहाँहरू पार्टिसिपेट हुन सक्नुहुन्छ। अर्थात् हाम्रो लक्षित समूह नै तपाईलाई भनेको छु 15 देखि 45 वर्षसम्मका युवा पिढी। झन्डै यसलाई हामीले अर्को परिभाषामा हामी कतिपय हाम्रो साथीभाइहरूले लिडरहरूले यसलाई 5G एउटा मुभमेन्ट पनि भन्नुहुन्छ। 5G अर्थात् पाँचौं जेनेरेसनका व्यक्तिहरू, अबको जेनेरेसनको अर्थात् आगामी जेनेरेसन भन्नु नै पाँचौं जेनेरेसनको नेतृत्वहरूको खोजी भन्ने चाहिँ यो लिडर नेपाल 2021, लिडर नेपाल 2021 भन्नु नै अबको जेनेरेसनको नेतृत्व, चाहे त्यो सामाजिक नेतृत्व, चाहे त्यो राजनीतिक नेतृत्व, चाहे त्यो आर्थिक, अर्थात् हामीले सोसियल, पोलिटिकल एन्ड कर्पोरेट लिडरहरू खोज्दैछौँ। लिडरसिपको परिभाषा पनि अलिकति हामीले फराकिलो बनाएर जान खोजिरहेका छौँ। चाहे भोलि गएर कुनै सामाजिक क्षेत्रमा केही योगदान पुर्याउँछु, सङ्घ संस्थाहरू नेतृत्व गर्छु भन्नुहुन्छ, उहाँहरूको लागि पनि यो प्लेटफर्म हो। कसैले भोलि गएर म पोलिटिक्समा लागेर चाहिँ प्रवेश गरेर चाहिँ देश र जनता, राष्ट्र र नागरिकलाई केही योगदान दिन्छु, उहाँहरूको लागि पनि एउटा प्लेटफर्म हो। अथवा म केही व्यापार व्यवसाय गर्छु, बिजनेस गर्छु भन्न चाहनेहरूको लागि पनि एउटा व्यावसायिक एउटा नेतृत्व गर्नको लागि पनि एउटा प्लेटफर्म हो। विश्वका कुनै पनि देशमा पनि लिडर नेपालको वा लिडर नेपालसँग सम्बन्धित कार्यक्रम अहिलेसम्म भएको, आयोजना गरिएको हामीलाई अहिलेसम्म थाहा छैन। नेपालमै पहिलोपल्ट हामीले 2019 मा 2019 मा अक्टोबरमा हामीले यो अनाउन्स गरेको थियौँ। तर यसैको केही कम्पनीहरूले, केही अर्गनाइजरहरूले यसैको कपी गरेर अर्को कार्यक्रमहरू पनि ल्याउन लागेको हामीले पायौँ। हामीले 15 to 45 भित्रको बनाएका छौँ, अर्थात् 15 देखि 45 वर्षभित्रको, अर्थात् अबको आगामी जेनेरेसनको नेतृत्व। यो हिसाबले हेर्ने भने हाम्रो कार्यक्रम र हाम्रो यो लिडर नेपाल 2021 विशुद्ध एउटा युवा पिँढीको, अबको आउने नेतृत्वको, युवा नेतृत्वको एउटा कार्यक्रम हुनेछ। हाम्रो यो संवाद हेरिरहनुभएका हाम्रा युवा पिँढी साथीहरूलाई पनि मैले यही च्यानलबाट, यही टेलिभिजनबाट म यही आग्रह गर्न चाहेँ, अब हामी तपाईँका घर नजिकका सहरहरूमा, तपाईँको नजिकका सहरहरूमा, तपाईँको सिटी र सेमी सिटिजहरूमा हामी चाँडै आउँदैछौँ। प्रत्यक्ष वा परोक्ष रूपले चाहिँ हामी तपाईँहरूलाई यस कार्यक्रममा जोडिनको लागि पनि हामी अनुरोध गर्दछौँ। र त्यसको लागि नेपाली सिटिजन हुनैपर्ने, नेपाली नागरिक नै हुनुपर्ने, नम्बर 1। 15 देखि 45 वर्षभित्रका जो कोही नेपाली नागरिकले चाहिँ यसमा सहभागी हुन सक्ने गरी अहिले हामीले बनाइरहेका छौँ। र यो केही दिनमै, अब हामी यो हप्ता केही आसपासभित्रमा हामी देशका विभिन्न ठाउँहरूमा हामी आउनेछौँ भने फिल्डमा आउने कुरा एउटा भयो भने हामी अनलाइनबाट नै पनि धेरै व्यक्तिहरू जोडिन सक्नुहुन्छ जो नेपालको अहिले सिमानाभित्र हुनुहुन्न। तपाईँहरू करिब हामी 3 महिना चाहिँ कम्प्लिटली हामी भोलि गएर स्क्रिनबाट देखिनुपर्ने हुन्छ, 2-3 महिना हामी फिल्डमा होला। यदि तपाईँहरू यही च्यानल हेरेर यही हाम्रो संवाद हेरिरहनु भएको छ तर तपाईँहरू विदेशमा हुनुहुन्छ भने, नेपाल बाहिर हुनुहुन्छ भने, करिब तपाईँहरू वैशाख जेठभित्रसम्म पनि यहाँ आइसक्नुहुन्छ भने हामीले असार साउन भदौको समय त 3 महिना चाहिँ तपाईँहरू नेपालमै अनिवार्य हुनैपर्छ। अहिले हामी अडिसन अथवा इन्ट्रोडक्सन राउन्डको लागि भनेर हामी अब फिल्डमा आउँदैछौँ। यदि तपाईँहरू जेठको अन्तिमसम्ममा यदि तपाईँहरू नेपाल आउन सक्नुहुन्छ भने तपाईँहरूले अनलाइनबाट नै पनि फर्म भरेर तपाईँले आफ्नो सिट सुरक्षित राख्न पनि सक्नुहुन्छ। तपाईँलाई हामीले यो जानकारी पनि यहीँबाट गराउँ। हामीले नेपालमा पटक लामो समयदेखि सामाजिक, राजनीतिक, आर्थिक नेतृत्वहरू हामी हेर्दै आयौँ, देख्दै आयौँ र अलमोस्ट ती व्यक्तिहरू, ती नेतृत्वहरू बारम्बार फेलर हुँदै आयो। हामी फेलर देख्दै आयौँ, फेलर भएको हामीले पाएका छौँ। अत यो सवालमा हामीलाई के लाग्यो भने अब हामी नेतृत्वको खोजी गर्नुपर्छ। सायद विश्वमा यो कार्यक्रम नहुनुको कारण, अघि पनि मैले भने तपाईँलाई, विश्वको कुनै पनि देशमा नेतृत्व खोज्ने कार्यक्रमहरू हामीले अहिलेसम्म, मलाई चाहिँ थाहा छैन, हामीलाई थाहा छैन। नेपालमा पनि पहिलोपटक हामीले नेतृत्व खोज्ने कार्यक्रम अनाउन्स गर्यौँ 2019 मा। त्यो कार्यक्रम साँच्चै सबैको लागि आश्चर्यलाग्दो थियो। नेतृत्व खोज्ने कार्यक्रम, ब्युटी प्याजेन्टहरू हुन्थ्यो होला,
मोडलिङपट्टिकाहरू हुन्थ्यो होला, हामीले बरु पब्लिक स्पिकिङबाट राम्रा वक्ताहरू पनि खोजियो, राम्रो बोल्न सक्ने व्यक्तिहरू पनि खोजियो, तर नेतृत्व नै भनेर चाहिँ लिडर नै चाहिँ भनेर खोजिएको थिएन। तर नेपालमा त आवश्यक भनेको लिडरको थियो, चाहे त्यो सोसियल हुन्, चाहे त्यो पोलिटिकल हुन्, चाहे त्यो कर्पोरेट हुन्। हो, यो कन्सेप्ट चाहिँ त्यहीँबाट, यो कुनै फ्रेन्चाइज, यो कुनै अर्को देशबाट कपी गरेर वा अर्को कम्पनीहरूबाट, अर्को अर्गनाइजरहरूबाट, अर्को सङ्घ संस्थाहरूबाट कपी गरेर आएको होइन। यो बिल्कुल नेपालमा नै पहिलोपल्ट प्रमोसन मास मिडियाले, त्यस बेला चाहिँ लिडर क्लबले पनि भनेको थियो, दुईटाको संयोजनमा भनेको थियौँ, सहसंयोजनमा भनेको थियौँ, दुईटाको सहआयोजनामा भनेको थियौँ। तर पछि अघि तपाईँलाई मैले बताए चाहिँ यो एउटा व्यावसायिक एउटा फिल्ड भएको हुनाले यसलाई अन्ततः प्रमोसन मास मिडियाले आयोजना गर्ने भनेर अहिले भनेको छौँ। हो, यसको कन्सेप्ट चाहिँ प्रमोसन मास मिडियाले नेपालमा पहिलोपल्ट 2019 सालमा, अर्थात् हामीले 1 वर्ष अगाडि यो चाहिँ लिडर नेपाल कन्सेप्ट यहाँ ल्याएको। लिडर नेपाल सोबाट राष्ट्रले धेरै थोक नपाउला, तर लिडरहरू पाउँछ। एक लाइनमा भन्नुपर्दा, किनभने यसले खोजी गर्ने नै लिडरहरू छ, खोजी गर्ने नै नेतृत्वहरू छ। अब के पाउँछ भन्दा नेतृत्वहरू नै पाउँछ। त्यो नेतृत्व चाहिँ बरु कस्तो पाउँछ भन्दाखेरि सही हुन्छन्, सक्षम हुन्छन्। किन त्यहाँ हामीले केही मापदण्डहरू पनि बनाएको छौँ। भएन उनीहरूलाई प्रशिक्षण दिएर भए पनि उनीहरूलाई सही ट्र्याकमा र सक्षमताको ट्र्याकमा हामी पुर्याउनेछौँ। हामीले एक लाइनबाटै भन्नुपर्दा त देशले, राष्ट्रले नपाएको, अहिलेसम्म पटक पटक खोजी गरियो तर नपाएको नेतृत्व पाउँछ। यो एज अर्थात् उमेर बााउन्ड्री, उमेरको लिमिटेसन, एजको लिमिटेसन राख्नुको कारण, उमेरको एउटा हद राख्नुको कारण चाहिँ पक्कै पनि अबको जेनेरेसनको युवा पिँढीको नेतृत्व हामीले खोजी गर्न सकियोस्, यसमा आबद्ध गर्न सकियोस् भनेर पनि हो। यसमा के चाहिँ हामी हुन दिने छैनौँ भने 60, 70, 80 वर्षका परिपक्वताको व्यक्ति भन्दै उहाँहरूलाई जज एन्ड जुरीमा लिएर उहाँहरूले पुरानै तराजु, पुरानै तुलो र पुरानै मापदण्डबाट नापिदिनु भयो भने अहिलेको 5औं जेनेरेसनको नयाँ पिँढीको नयाँ नेतृत्व खोज्ने हाम्रो जुन एउटा सपना छ, जुन एउटा सोच छ, जुन एउटा लक्ष्य उद्देश्य छ, त्यसमा आँच आउँछ, त्यसमा तुषारपात पर्छ भन्ने कुरामा चाहिँ हामी सजग छौँ। लिडर नेपाल सोबाट राष्ट्रले के पाउँछ? आज हामीसँग हुनुहुन्छ सामाजिक राजनीतिक अभियन्ता तथा सञ्चार उद्यमी विवेक सिंह नेपाली। विवेक सर, यहाँलाई पिएमटीमा हार्दिक स्वागत छ। धन्यवाद। तपाईँहरूको लिडर नेपाल कार्यक्रम के हुँदैछ? हाम्रो लिडर नेपाल कार्यक्रम, यसलाई हामीले लिडर नेपाल मात्रै नभएर लिडर नेपाल 2021 भनेको छौँ। लिडर नेपाल 2021 कार्यक्रमको हामी अन्तिम चरणमा छौँ। अब यसलाई हामीले जुन 2020 लिडर नेपाल 2020 को कार्यक्रम हाम्रो कोरोना महामारी कोभिड-19 पेन्डेमिकको कारणले गर्दाखेरि हामीले स्थगन गर्नु परेको थियो, रोकिनु परेको थियो। हामीले वैशाखदेखि त्यस बेला पनि अनाउन्स गर्दा भनेको थियौँ, वैशाखदेखि हाम्रो फिल्डमा हामी लिडर खोजी गर्न हामी सुरुवात गर्नेछौँ र असोजमा चाहिँ त्यसको हामी फाइनलिस्टहरूलाई चाहिँ हामीले टप 10 फाइनलहरूलाई चाहिँ हामीले बाहिर ल्याउनेछौँ भनेर हामीले त्यस बेला घोषणा गरेका थियौँ। हामीले लिडर नेपाल 2020 त हामीले गर्न सकेनौँ, तर अहिले आएर लिडर नेपाल 2021 चाहिँ हामीले कुनै पनि हालतमा बाई एनी कस्ट इन एनी कस्ट हामीले गरेरै छाड्ने भनेर अहिले हामी लागि परेका छौँ। हामीसँग पर्याप्त समय चाहिँ छ, किनभने हामीले वैशाखदेखि असोजसम्म करिब हामीले हरेक वर्ष हामी 6 महिना चाहिँ त्यो वर्षको नेतृत्व खोजी गर्नेछौँ भनेर हामीले घोषणा गरिसकेका छौँ। र यसको पृष्ठभूमि नै तपाईँलाई बताउने हो भने हामीले 2019 अक्टोबर 5 मा हामीले यसै गरी तपाईँहरूलाई हामीले मिडिया मार्फत हामीले यो पहिलोपल्ट डिस्क्लोज गरेका थियौँ, नेपालमा लिडर अफ द इयर 2020 आउँदैछ भनेर। त्यसमा धेरै प्रतिक्रियाहरू, धेरै यसमा हामीलाई सल्लाह सुझावहरू पनि आएको थियो। हामीले विशेष गरी पुरस्कार राशिको सवालमा हामीलाई धेरैबाट सल्लाह सुझावहरू आएको थियो, हामीलाई प्रश्नहरू पनि आएको थियो।
हामीले किनभने टप 10 लिडर्सहरूलाई करिब 1 करोड बराबरको पुरस्कार वितरण गर्ने भनेर हामीले घोषणा गर्दाखेरि प्रमोसन मास मिडिया र त्यसबेला हाम्रो लिडर क्लब नेपाल यो दुईटा मिलेर चाहिँ करिब 1 करोड बराबरको पुरस्कार राशि हामीले टप 10 लिडर्सहरूलाई चाहिँ बाँड्ने भनेर भन्दाखेरि त्यो केही विवादित र केही आलोचित पनि हुन पुगेको थियो। नम्बर 1, लिडर क्लब एउटा सामाजिक परोपकारी संस्था हो। सामाजिक परोपकारी संस्थाबाट व्यावसायिक कार्यक्रम आयोजना गर्न मिल्दैन भन्ने एउटा हामीलाई कानुनी अडचन थियो, झमेला थियो। त्यसबेला हामीले ख्याल नगरेको विषय त्यो थियो। र दोस्रो कुरो भनेको प्रमोसन मास मिडिया भनेको त यो एउटा अवश्य पनि यो एउटा व्यावसायिक एउटा कम्पनी हो। यसले जुनसुकै कार्यक्रम आयोजना गर्न सक्छ। 1 करोड होइन, उसले 5 करोडको पुरस्कार राशि राखेर आयोजना गर्न सक्थ्यो। तर नेपालको कन्टेस्टमा 1 करोड पुरस्कार राशि आफैमा कम होइन। यसलाई हामीले फेरि लिडर क्लबको नेतृत्वबाट प्रस्ताव विशेष गरी के थियो भने यसलाई एउटा पैसा कमाउने व्यावसायिक पाटो मात्रै नहोस्। काहीँ न काहीँ यो लिडर क्लबले यसमा संलग्नता जनाइसकेपछि आफ्नो एउटा सामाजिक एउटा अङ्गको रूपमा हामीले जे जति लिडर साथीहरू भेट्छौँ हामीले उहाँहरूसँग जोडिँदै यही समाज र राष्ट्रलाई केही योगदान दिन सक्ने नेतृत्वहरूसँग हामी पुगौँ भन्ने थियो उहाँहरूको। प्रमोसन मास मिडिया एउटा व्यावसायिक एउटा कम्पनी हो। यसको त स्वाभाविक रूपले यसले जहिले पनि देश र जनताको नागरिक र राष्ट्रको हितमा हुने गरी आफ्नो व्यापार वा व्यवसायलाई अगाडि बढाउँदाखेरि पनि कार्यक्रमहरू आयोजना गर्दै आएको। अहिले हामीले प्रिन्ट मिडियादेखि लिएर अनलाइन न्युज पोर्टलदेखि लिएर अहिले युट्युब च्यानलहरू हुँदै अब राष्ट्रिय टेलिभिजनमा प्रवेश गर्न लागेको एउटा कम्पनी हो। अत र यसर्थ यसलाई हामीले तपाईँलाई मैले प्रश्न छुट्याइदिन खोजेको चाहिँ हामीले अब करोडौँ राशिको यदि हामीले कार्यक्रम गर्ने भए भने त्यसमा फेरि प्रमोसन मास मिडियाले अहिले आयोजना गर्दैछ। यसमा अप्रत्यक्ष त हामीले लिडर क्लबका नेतृत्वहरू लिडर साथीहरू पनि हुनुहुन्छ नै, तर यसमा परोक्ष रूपमा मात्रै उहाँहरूको उपस्थित रहने भयो, प्रत्यक्ष नहुने भयो। यो सवालमा यो एउटा व्यावसायिक एउटा कार्यक्रम हुँदाहुँदै पनि हामीले प्रमोसन मास मिडियाको तर्फबाट मैले बोल्नु पर्दा यसलाई पैसा कमाउने एउटा माध्यम मात्रै नबनाऊ। जुन अहिले तपाईँले विभिन्न मिस नेपालदेखि लिएर मिसेस नेपालहरूदेखि लिएर विभिन्न मिस्टर एन्ड मिस नेपालहरू, ब्युटी पेजेन्टहरूदेखि लिएर बच्चाहरूको कार्यक्रमहरू तपाईँले देख्नुहुन्छ भने अथवा विभिन्न प्रकारको टेलिभिजन रियालिटी सोहरू तपाईँले देख्नुहुन्छ भने त्यो व्यावसायिक नै हो। त्यसमा उहाँहरूले जसले अर्गनाइज गर्नुहुन्छ अर्गनाइजले त्यसबाट अर्गनाइजरले अधिकतमभन्दा अधिकतम लाभ लिन खोजेकै नै हुन्छ। उहाँहरूले आशा र अपेक्षा त्यो राखेकै हुन्छ। भलै प्रमोसन मास मिडियाले पनि पकेटबाट खल्तीबाट राख्नु परोस् भन्ने त चाहँदैन, तर यसलाई पैसासँग मात्रै तुलना गर्न चाहिँ हामीले खोजेका छैनौँ। विशेष गरी तपाईँलाई अझै हामीले जोड दिनु पर्दाखेरि पैसासँग मात्रै तुलना नहोस् भन्नको लागि, पैसासँग मात्रै तुलना नगरियोस् भन्नको लागि अरू कार्यक्रमहरू, अरू रियालिटी सोहरू, अरू यस्तै टेलिभिजन सोहरू भन्दा यसको करिब ती कन्टेस्टेन्टहरूले, प्रतिस्पर्धीहरूले यसमा तिर्नुपर्ने शुल्क 3 गुणा कम। तपाईँलाई फेरि पनि भनौँ, अन्य कार्यक्रमभन्दा हामीले यस कार्यक्रममा प्रतियोगीहरूले, कन्टेस्टेन्टहरूले, प्रतिस्पर्धीहरूले 3 गुणा कम शुल्क तिरेर राष्ट्रिय एउटा कार्यक्रम लिडर नेपाल 2021मा उहाँहरू पार्टिसिपेट हुन सक्नुहुन्छ। अर्थात् हाम्रो लक्षित समूह नै तपाईँलाई भनेको छु 15 देखि 45 वर्षसम्मका युवा पिँढी। झन्डै यसलाई हामीले अर्को परिभाषामा हामी कतिपय हाम्रो साथीभाइहरूले लिडरहरूले यसलाई 5G एउटा मुभमेन्ट पनि भन्नुहुन्छ। 5G अर्थात् 5औँ जेनेरेसनका व्यक्तिहरू, अबको जेनेरेसनको अर्थात् आगामी जेनेरेसन भन्नु नै 5औँ जेनेरेसनको नेतृत्वहरूको खोजी भन्ने चाहिँ यो लिडर नेपाल 2021, लिडर नेपाल 2021 भन्नु नै अबको जेनेरेसनको नेतृत्व। र अबको जेनेरेसनको नेतृत्वहरू भनेको 15 देखि 45मा हेर्ने भने यो त अधिकतम त विद्यार्थीहरू हुन्छन्। र विद्यार्थी एज नै यस्तो एज हो जुन बेला सबैभन्दा बढी अभावहरू हुनसक्छ, उनीहरूलाई अप्ठ्याराहरू हुनसक्छन्। परिवारजन गार्जियनहरूले पनि उनीहरूलाई पकेट खर्चमा पनि लिमिटेसन दिएको हुनसक्छ, उनीहरूका आफ्नै इन्कमहरू कमै हुनसक्छ। अझै तपाईँलाई भन्नुपर्दा हामीले यसमा 3वटा क्याटेगोराइज गरेका छौँ। 15 देखि
25सम्म सबैभन्दा सङ्कटको अवस्था हुनसक्छ आर्थिक रूपले। 25 देखि 35सम्म त ठिकै होला र 35 देखि 35 देखि 45सम्म 35 देखि 45 वर्षसम्म केही सहज होला। यद्यपि हामीले समग्रमा यसलाई पैसा र व्यवसायसँग मात्रै जोड्न नचाहेको हुनाले हामीले यसलाई कमभन्दा कम शुल्क लिएर हामीले दिन खोजेको र लिन खोजेको, हामीले दिन खोजेको के त भन्दाखेरि जे जति सम्भावित लिडरसिप अर्थात् नेतृत्वहरू, चाहे त्यो सामाजिक नेतृत्व, चाहे त्यो राजनीतिक नेतृत्व, चाहे त्यो आर्थिक, अर्थात् हामीले सोसियल, पोलिटिकल एन्ड कर्पोरेट लिडरहरू खोज्दैछौँ। लिडरसिपको परिभाषा पनि अलिकति हामीले फराकिलो बनाएर जान खोजिरहेका छौँ। चाहे भोलि गएर कुनै सामाजिक क्षेत्रमा केही योगदान पुऱ्याउँछु, सङ्घ संस्थाहरू नेतृत्व गर्छु भन्नुहुन्छ, उहाँहरूको लागि पनि यो प्लेटफर्म हो। कसैले भोलि गएर म पोलिटिक्समा लागेर चाहिँ प्रवेश गरेर चाहिँ देश र जनता, राष्ट्र र नागरिकको लागि केही योगदान दिन्छु, उहाँहरूको लागि पनि एउटा प्लेटफर्म हो। अथवा म केही व्यापार व्यवसाय गर्छु, बिजनेस गर्छु भन्न चाहनेहरूको लागि पनि एउटा व्यावसायिक एउटा नेतृत्व गर्नको लागि पनि एउटा प्लेटफर्म हो। यही प्लेटफर्महरू हामीले दिने र बनाउने क्रममा उनीहरू त यहाँ आएर सम्बन्धित सोसियल क्षेत्रका व्यक्तिले, केही क्षेत्रका व्यक्तिहरू, मेन्टर्सहरू, गाइडहरू पाउलान्। पोलिटिक्समा इन्ट्रेस्ट भएका व्यक्तिहरूले, नेतृत्वहरूले, त्यही क्षेत्रका व्यक्तिहरू हामी एज अ गाइड, एज अ मेन्टर, एज अ एडभाइजरको रूपमा हामी दिन्छौँ। अर्थात् हामीले कोही व्यावसायिक वा कर्पोरेट क्षेत्रमा जान चाहने व्यक्तिहरूलाई त्यही क्षेत्रपट्टिका, फिल्डपट्टिका उहाँहरूले मेन्टरहरू पाउनुहुनेछ एज अ गाइडको रूपमा। अब हामीले यसबाट के बुझौँ त भन्दा पाउनेले धेरै कुरा पनि पाए। अब हामीले हाम्रो उद्देश्य प्रमुख त नेपालमा हरेक वर्ष हामीले नवनेतृत्वहरू, त्यो वर्षभित्रका सम्भावित नेतृत्वहरू हामीले बाहिर ल्याउने भनेका छौँ। त्यो ल्याउने क्रममा चाहिँ हामीले देशले त अवश्य पाउनेछन्, तर हामीले यसलाई पुरस्कार राशिको सवालमा चाहिँ 1 करोड गर्न थाल्यो भने के हुने भयो त भन्दाखेरि फेरि हामीले त त्यही कन्टेस्टेन्टहरूबाटै लिनु पर्यो वा हाम्रा अर्गनाइजरले कन्टेस्टेन्टबाट लिनुपर्ने ठाउँबाट हुँदाहुँदै अर्को भनेको चाहिँ हामीले विज्ञापन एजेन्सीहरू अर्थात् हामीले धेरै विज्ञापनहरू कलेक्सन गर्नतिर हाम्रो समय, श्रम र ऊर्जाहरू जाने भयो। यसलाई अति व्यावसायिक पनि नहुँ भन्नको लागि हामीले हाम्रो लक्ष्य उद्देश्य प्रमुख त कसैमा त्यो पोटेन्सियालिटी छ कि छैन, कसैमा त्यो क्षमता छ कि छैन, लिडरसिप नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने क्षमता छ कि छैन, हामीले त खोजी गर्न लागेको त्यो। र जो व्यक्तिहरू भोलि गएर यसमा विनर बन्नेछन्, विजेता बनेछन्, त्यो व्यक्तिहरूले पाउने कुरा त्यो नै आफैमा ठुलो कुरा हो, न कि पाउने धनराशि, पुरस्कार राशिहरू भन्दा हामीले दिने एउटा रेस्पेक्ट, एउटा अवार्ड, एउटा अनर, त्यो नै काफी छ उहाँहरूको लागि। हामीलाई धेरैभन्दा धेरै सल्लाह सुझाव आएको पनि त्यही थियो। त्यही भएर हामीले यसमा के होडबाजी गर्ने प्रयास गरेनौँ भने हामीले यसलाई धेरैभन्दा धेरै पुरस्कार, ठुलो रकमको, ठुलो राशिको पुरस्कारलाई भन्दा पनि कार्यक्रमलाई क्वालिटी होस्, कन्टेस्टेन्टहरूलाई बढी आर्थिक भार नपरोस्, सँगसँगै हामीले हाम्रो प्रमोसन मास मिडियाले अति व्यावसायिक भएर धेरैभन्दा धेरै विज्ञापनहरू, विज्ञापनदाताहरूबाट हामीले विज्ञापनहरू, प्रड्युसरहरू खोजी गर्नमा आफ्नो श्रम र समय बढी खर्च नगरौँ भनेर चाहिँ हामीले पुरस्कार राशि चाहिँ घटाएका छौँ। हामीले कार फ्ल्याटहरूको सवाललाई हामीले छाडेर त्यो बाइक स्कुटीहरू हुनसक्छ, अर्थात् हामीले नेतृत्वहरू के र कस्ता भनेर हामीले एउटा नेपालको सानो घेरामा मात्रै होइन, देश विदेशको पनि हेरौँ भनेर हामीले केही देशहरूको, हामीले अहिले 2-3वटा देशहरूको प्रस्ताव गरेका छौँ। हामीले हङकङ, थाइल्यान्ड र सिङ्गापुरको अहिले प्रस्ताव छ। हामीले पुरस्कार राशिहरूमा हामीले बाइक, स्कुटर लगायतका विभिन्न हामीले क्यास प्राइजहरू केही राखिदिने, गिफ्ट ह्याम्पर्सहरू हुने भनेर चाहिँ अहिले हामीले राखेका छौँ। अर्थात् हामी यो कार्यक्रमलाई चाहिँ यो तयारमा, यो फ्रेममा हामी फ्रेमवर्क भइरहेछ र विशेष गरी नेपालमा हामीले यो कार्यक्रम पहिलोपटक, नेपालमा मात्रै होइन, हुन त हामीले यो विश्वमै अहिलेसम्म विश्वका कुनै पनि देशमा पनि लिडर नेपालको वा लिडर नेपालसँग सम्बन्धित कार्यक्रम अहिलेसम्म भएको, आयोजना गरिएको हामीलाई अहिलेसम्म थाहा छैन। नेपालमै पहिलोपल्ट हामीले 2019मा 2019मा अक्टोबरमा हामीले यो अनाउन्स गरेको थियौँ। तर यसैको केही कम्पनीहरूले, केही अर्गनाइजरहरूले यसैको कपी गरेर
अर्को कार्यक्रमहरू पनि ल्याउन लागेको हामीले पायौँ। यो 2019 कै कुरा हो र 2020 मा आएपछि उहाँहरूसँग हामीले 2019 मा पनि र 2020 मा पनि आएर उहाँहरूलाई 2020 मा पनि आएर हामीले प्रत्यक्ष परोक्ष उहाँहरूसँग कुराकानी गर्दाखेरि कतै यो कार्यक्रम एउटै नाम एउटै प्रकृतिको दुईटा कार्यक्रम हुन लाग्यो भनेर पनि हामीले त्यसमा प्रश्नहरू उठाएको थियौँ। यसलाई मैले हामीले कपिराइटकै कुरालाई लिएर धेरै गएनौँ। राम्रो कुरा जोसुकैबाट जहाँसुकैबाट आउँछ भने पनि हाम्रो लागि त्यो त्यति धेरै त्यसले अर्थ राख्दैन। यद्यपि त्यही कार्यक्रम चाहिँ हुबहु आउन लागेछ, जुन हामीले तपाईँहरूले भन्दा 3-4 महिना अगाडि नै हामीले अनाउन्स गरेको 3-4 महिना पछाडि अनि केही अर्गनाइजरहरूले केही कम्पनीहरूले यही प्रकृतिको र यही नामका कार्यक्रमहरू ल्याउन लागेको हामीले पाएपछि उहाँहरूसँग हामीले कुराकानी गर्दाखेरि कि त एउटै बनाएर जाउँ, होइन भने यो कार्यक्रम चाहिँ हुबहु मिल्ने भयो भन्दा त्यसमा हाम्रो जे जति कुराकानीहरू भयो हामीले एउटै बनाएर जाने भन्दामा हामीले उहाँहरूले राजनीति नै गर्ने नेतृत्वहरू खोजी गर्ने, राजनीतिज्ञलाई पनि राजनीति नै सिकाउने नेतृत्वहरू खोजी गर्ने भन्नुभयो। त्यसमा नो एज बााउन्ड्री भन्नुभयो, एजको उहाँहरूलाई लिमिटेसन लाग्दैन भन्नुभयो। त्यो हिसाबले हेर्ने भने हामीले त पहिल्यैदेखि भन्दै आएको छौँ, नम्बर 1 नेतृत्व भन्नु साथै लिडरसिप भन्नु साथै त्यो सामाजिक पनि पर्छ, राजनीतिक पनि पर्छ र आर्थिक पनि पर्छ, अर्थात् सोसियल पोलिटिकल र कर्पोरेट नै पर्छ भनेर भन्दै आएको थियौँ। र अर्को कुराले भने फरक के देखियो भन्दा हामीले यसमा एज लिमिटेसन भनेका छौँ, एज बााउन्ड्री राखिदिएको छौँ। अझै पहिला अनाउन्स गर्दा त हामीले 14 to 40 भन्दैका थियौँ, तर यो ज्यादै नै कम हुन्छ भनेर अहिले हामीले 15 to 45 भित्रको बनाएका छौँ, अर्थात् 15 देखि 45 वर्षभित्रको, अर्थात् अबको आगामी जेनेरेसनको नेतृत्व। यो हिसाबले हेर्ने भने हाम्रो कार्यक्रम र हाम्रो यो लिडर नेपाल 2021 विशुद्ध एउटा युवा पिँढीको अबको आउने नेतृत्वको युवा नेतृत्वको एउटा कार्यक्रम हुनेछ र यसले युवाहरूलाई नै लक्षित गरेर उनीहरूलाई नेतृत्वको हामी आफै पनि युवा छौँ। जो अर्गनाइजर टिममा हेर्नुहुन्छ भने पनि तपाईँले म्याक्सिमम हामी युवाहरू नै देख्नुहुन्छ। हामी आफै युवा भएर हामी मध्येबाटै धेरै युवाहरू छन्, उहाँहरूबाट चाहिँ यो वर्षको अर्थात् हरेक वर्षको हामी युवा नेतृत्व चाहिँ बाहिर ल्याउनेछौँ भन्ने रूपले चाहिँ हामी अगाडि बढेका छौँ। अर्थात् तपाईँको प्रश्नको संक्षेपमा भन्नुपर्दा हाम्रो लिडर नेपाल 2021 हामी अब फिल्डमा आएर हामी तपाईँहरूसँग सबै युवा पिँढीहरूसँग हामी अन्तर्क्रियामा अर्थात् हामी नेतृत्वको खोजी गर्ने क्रममा आउन लागेको छौँ र यो अहिले हाम्रो अन्तर्वार्ता हाम्रो यो संवाद हेरिरहनु भएका हाम्रा युवा पिँढी साथीहरूलाई पनि मैले यही च्यानलबाट यही टेलिभिजनबाट म यही आग्रह गर्न चाहेँ। अब हामी तपाईँका घर नजिकका सहरहरूमा, तपाईँको नजिकका सहरहरूमा, तपाईँको सिटी र सेमी सिटिजहरूमा हामी चाँडै आउँदैछौँ। प्रत्यक्ष वा परोक्ष रूपले चाहिँ हामी तपाईँहरूलाई यस कार्यक्रममा जोडिनको लागि पनि हामी अनुरोध गर्दछौँ र त्यसको लागि नेपाली सिटिजन हुनैपर्ने, नेपाली नागरिक नै हुनुपर्ने, नम्बर 1 15 देखि 45 वर्षभित्रका जो कोही नेपाली नागरिकले चाहिँ यसमा सहभागी हुन सक्ने गरी अहिले हामीले बनाइरहेका छौँ र यो केही दिनमै अब हामी यो हप्ता केही आसपासभित्रमा हामी देशका विभिन्न ठाउँहरूमा हामी आउनेछौँ भने फिल्डमा आउने कुरा एउटा भयो भने हामी अनलाइनबाट नै पनि धेरै व्यक्तिहरू जोडिन सक्नुहुन्छ। जो नेपालको अहिले सिमानाभित्र हुनुहुन्न, तपाईँहरू करिब हामी 3 महिना चाहिँ कम्प्लिटली हामी भोलि गएर स्क्रिनबाट देखिनुपर्ने हुन्छ, 2-3 महिना हामी फिल्डमा होला। यदि तपाईँहरू यही च्यानल हेरेर यही हाम्रो संवाद हेरिरहनु भएको छ तर तपाईँहरू विदेशमा हुनुहुन्छ भने, नेपाल बाहिर हुनुहुन्छ भने, करिब तपाईँहरू वैशाख जेठभित्रसम्म पनि यहाँ आइसक्नुहुन्छ भने हामीले असार साउन भदौको समय त 3 महिना चाहिँ तपाईँहरू नेपालमै अनिवार्य हुनैपर्छ। अहिले हामी अडिसन अथवा इन्ट्रोडक्सन राउन्डको लागि भनेर हामी अब फिल्डमा आउँदैछौँ। यदि तपाईँहरू जेठको अन्तिमसम्ममा यदि तपाईँहरू नेपाल आउन सक्नुहुन्छ भने तपाईँहरूले अनलाइनबाट नै पनि फर्म भरेर तपाईँले आफ्नो सिट सुरक्षित राख्न पनि सक्नुहुन्छ। तपाईँलाई हामीले यो जानकारी पनि यहीँबाट गराउँ। लिडर नेपाल कार्यक्रमको कन्सेप्ट कसरी आयो? लिडर नेपाल कार्यक्रमको कन्सेप्ट कसरी आयो भन्ने त
ठ्याक्कै यसको जवाफ मैले अघिको हाम्रो संवादमा पनि मैले केही कुरा उठाइसकेको छु। यो कन्सेप्ट हामी आफैबाट आएको हो। कहीँबाट कपिराइट भएर, कहीँबाट हामी फ्रेन्चाइज भएर आएको कार्यक्रम होइन। यो नेपालको सवालमा, यो नेपालको मौलिक कार्यक्रम हो। यो नेपालकै भूमि, यो नेपालकै माटो र नेपालकै हाम्रो सानातिना दिमागहरूबाट आएको कन्सेप्ट हो। यो कन्सेप्ट किन र कसरी आयो भन्नुहुन्छ भने हामीले नेपालमा पटक पटक लामो समयदेखि सामाजिक, राजनीतिक, आर्थिक नेतृत्वहरू हामी हेर्दै आयौँ, देख्दै आयौँ र अलमोस्ट ती व्यक्तिहरू, ती नेतृत्वहरू बारम्बार फेलर हुँदै आयो। हामी फेलर देख्दै आयौँ, फेलर भएको हामीले पाएको छौँ। अत यो सवालमा हामीलाई के लाग्यो भने अब हामी नेतृत्वको खोजी गर्नुपर्छ। सायद विश्वमा यो कार्यक्रम नहुनुको कारण, अघि पनि मैले भने तपाईँलाई, विश्वको कुनै पनि देशमा नेतृत्व खोज्ने कार्यक्रमहरू हामीले अहिलेसम्म, मलाई चाहिँ थाहा छैन, हामीलाई थाहा छैन। नेपालमा पनि पहिलो पटक हामीले नेतृत्व खोज्ने कार्यक्रम अनाउन्स गऱ्यौँ 2019 मा। त्यो कार्यक्रम साँच्चै सबैको लागि आश्चर्य लाग्दो थियो। नेतृत्व खोज्ने कार्यक्रम, ब्युटी प्याजेन्टहरू हुन्थ्यो होला, मोडलिङ पत्रिकाहरू हुन्थ्यो होला, हामीले बरु पब्लिक स्पिकिङबाट राम्रा वक्ताहरू पनि खोजियो, राम्रो बोल्न सक्ने व्यक्तिहरू पनि खोजियो, तर नेतृत्व नै भनेर चाहिँ, लिडर नै चाहिँ भनेर खोजिएको थिएन। तर नेपालमा त आवश्यक भनेको लिडरको थियो, चाहे त्यो सोसियल हुन्, चाहे त्यो पोलिटिकल हुन्, चाहे त्यो कर्पोरेट हुन्। हो, यो कन्सेप्ट चाहिँ त्यहीँबाट आयो। अर्थात् नेपालमा आवश्यकता के थियो भन्दाखेरि नेतृत्वको थियो। करिब 1.5-2 दशकदेखि हामी यही नेपालमा, म आफै पनि विभिन्न क्षेत्रमा, विभिन्न सङ्घ संस्थाहरूमा, विभिन्न अर्गनाइजेसनहरूमा विभिन्न पदाधिकारी भएर बसेर काम गर्दै आउँदाखेरि म आफैले पनि त्यसमा अभाव गरेको कुरा के थियो भने त्यो सही र सक्षम नेतृत्वको अभाव। कति नेतृत्वहरू सही थिए, उनीहरूमा सक्षमता छैन। कति नेतृत्वहरू सक्षम थिए, फेरि उनीहरू सही छैन, सही ट्र्याकमा छैन, आउट अफ ट्र्याक छ, ट्र्याकभन्दा बाहिर छ। अब हामीलाई के लाग्यो भने अब हामीले सही र सक्षम नेतृत्वको खोजी गर्नुपर्छ। हो, यही कुराबाट अन्ततः हामीले घोषणा गऱ्यौँ लिडर अफ द इयर, अर्थात् लिडर नेपाल। र अहिलेको रूपले हेर्ने भने लिडर नेपाल 2021 भनेर भनेका छौँ। हो, लिडर नेपालको कन्सेप्ट चाहिँ यसरी जन्मेको हो। यो कुनै फ्रेन्चाइज, यो कुनै अर्को देशबाट कपी गरेर वा अर्को कम्पनीहरूबाट, अर्को अर्गनाइजरहरूबाट, अर्को सङ्घ संस्थाहरूबाट कपी गरेर आएको होइन। यो बिल्कुल नेपालमा नै पहिलोपल्ट प्रमोसन मास मिडियाले, त्यसबेला चाहिँ लिडर क्लबले पनि भनेको थियो, दुईटाको संयोजनमा भनेको थियौँ, सहसंयोजनमा भनेका थियौँ, दुईटाको सहआयोजनामा भनेको थियौँ। तर पछि अघि तपाईँलाई मैले बताए चाहिँ यो एउटा व्यावसायिक एउटा फिल्ड भएको हुनाले यसलाई अन्ततः प्रमोसन मास मिडियाले आयोजना गर्ने भनेर अहिले भनेको छौँ। हो, यसको कन्सेप्ट चाहिँ प्रमोसन मास मिडियाले नेपालमा पहिलोपल्ट 2019 सालमा, अर्थात् हामीले 1 वर्ष अगाडि यो चाहिँ लिडर नेपालको कन्सेप्ट यहाँ ल्याएको। लिडर नेपाल सोबाट राष्ट्रले के पाउँछ? लिडर नेपाल सोबाट राष्ट्रले धेरै थोक नपाउला, तर लिडरहरू पाउँछ। एक लाइनमा भन्नुपर्दा, किनभने यसले खोजी गर्ने नै लिडरहरू छ, खोजी गर्ने नै नेतृत्वहरू छ। अब के पाउँछ भन्दा नेतृत्वहरू नै पाउँछ। त्यो नेतृत्व चाहिँ बरु कस्तो पाउँछ भन्दाखेरि सही हुन्छन्, सक्षम हुन्छन्। किन त्यहाँ हामीले केही मापदण्डहरू पनि बनाएको छौँ। भएन उनीहरूलाई प्रशिक्षण दिएर भए पनि उनीहरूलाई सही ट्र्याकमा र सक्षमताको ट्र्याकमा हामी पुर्याउनेछौँ। हामीले एक लाइनबाटै भन्नुपर्दा त देशले, राष्ट्रले नपाएको, अहिलेसम्म पटक पटक खोजी गर्यो तर नपाएको नेतृत्व पाउँछ। छैन भने उनीहरूलाई प्रशिक्षण दिएर भए पनि, प्रशिक्षण लिएर भए पनि हामी लिएर दिएर, जोसँग जे क्षमता छ उसले त्यो प्रशिक्षण अर्कोलाई दिला, जोसँग जे सक्षमता छ त्यो उसले अरूलाई बाँड्ला, जोसँग छैन उसले अरूबाट लिएला। हामीले यसमा एउटा मोटो नै हामीले क्रिएट गरेका थियौँ, आइदर टेक
अर गिभ। तपाईँ पनि युवा, आफै तपाईँ युवा पिँढी नै हुनुहुन्छ। तपाईँसँग जे छैन तपाईँ लिनुहोस्, तपाईँसँग केही छ अरूलाई दिनुहोस्। अर्थात् यहाँ जोसँग जे कम्प्लिट छैन त्यो कुरा पायो नि। कोहीसँग मानौँ सपोज उदाहरणको लागि कुनै एउटा व्यक्तित्वसँग उनीहरू हृदयदेखि नै दिमागदेखि नै स्वच्छ एउटा उनीहरूको सक्षमता थियो होला, तर उनीहरू सही ट्र्याकमा नभएको हुनसक्छ। कोही व्यक्ति सही ट्र्याकमा त हुनसक्छन् तर उनीहरूसँग सही ट्र्याकमा भए पनि फेरि सक्षमता नभएको हुनसक्छ। जोसँग सक्षमता छैन उसले त्यो टिमबाट, त्यो सङ्गठनबाट, त्यो अर्गनाइजेसनबाट अथवा यो आयोजनाबाट उसले पाउने भयो। फेरि जोसँग ऊ आफै राइट ट्र्याकमा छैन भने उसले त्यो पनि पायो। अर्थात् हामीले यो प्रमोसन मास मिडियाले कोही व्यक्तिहरू सही छ सक्षमता छैन त्यो सक्षमता भरिदिने भयो, कोहीसँग सक्षमता छ सही पनि छैन त्यो राइट ट्र्याक अथवा सही पनि दिने भयो, वा सही पनि छैन सक्षमता छैन तर उनीहरूको त्यो इच्छा छ, त्यो चाहना छ, म सही हुन चाहन्छु, म सक्षम हुन चाहन्छु, हो त्यो कुरा भरिदिने भयो। हो यो अन्ततः कहाँ रहन्छन्? उनीहरू नेपालमा रहन्छन्, अर्थात् देशमा रहन्छन्, अर्थात् राष्ट्रमा रहन्छन्। हो देशले राष्ट्रले के पाउँछन् भन्दा सही र सक्षम नेतृत्व पाउँछन्। एक लाइनमा भन्नुपर्दा यो लिडर नेपाल 2021बाट अब नेपालले राष्ट्रले के पाउँछन् भन्दाखेरि सही र सक्षम युवा नेतृत्वहरू, पाँचौँ जेनेरेसनका अबको जेनेरेसनका युवा नेतृत्वहरू पाउँछन्। लिडर नेपालमा उमेर हद किन? लिडर नेपाल यो सोमा कार्यक्रममा उमेर हद किन भन्ने जवाब पनि तपाईँले फर्केर हेर्नुभयो भने अघिको उमा आएको छ भन्नु चाहिँ मैले प्रसङ्ग त उठाइसकेको छु, तर किन र कारण नै भन्ने हो भने त मैले फेरि एक लाइनमै भनिदिउँ। किनभने हामी युवा पिँढी खोज्छौँ, हामी आफू पनि युवा छौँ, हामी आफै युवा भएर फेरि हामी जस्तै युवा पिँढीका नेतृत्वहरू खोजिरहेका छौँ, अबको जेनेरेसनका नेतृत्वहरू खोजिरहेका छौँ, पाँचौँ जेनेरेसनका नेतृत्वहरू खोजिरहेका छौँ, 5G का नेतृत्वहरू खोजिरहेका छौँ। अब अझै तपाईँलाई पहिला त हामीले 14 देखि 40 वर्षसम्मका मात्रैलाई हामीले युवा भन्न खोजेका थियौँ, तर नेपालको सवालमा र विश्वका कतिपय देशहरूमा पनि 45 वर्षका उमेर समूहलाई युवा नै भनिँदो रहेछ। त्यो भएर पनि हामीले 45 वर्षलाई लिमिटेसन राखेका छौँ। 15 देखि 45 वर्षका युवाहरू नै खोजी गर्नको कारण वा त्यही भित्रकै खोजी गर्नको कारण भनेको चाहिँ यो युवा पिँढी आओस् भनेर। हुन त नेपालको सबैलाई राजनीतिलाई हेर्ने भने 55-60 वर्षका नेतृत्वहरूले पनि आफूलाई युवा नेतृत्व भनेका छन्, तर सम्भवतः हामी त्यसो त मान्दैनौँ। हामी उहाँहरूलाई टाउकोमा राख्न तयार छौँ, शिरमा राख्न तयार छौँ। हाम्रो शुभेच्छुक हुन्, हाम्रा सल्लाहकार हुन्, हाम्रा लागि उहाँहरू शिखर हुन्, हामी त्यो सम्मान दिन्छौँ। तर हामी के मान्दैनौँ भने उहाँहरू नै फेरि पनि युवा हो भनेर भन्ने हो भने त्यो परिभाषा चाहिँ विश्वको जहाँसुकै जुनसुकै देशमा अहिलेसम्मको परिभाषा अनुसार युवाको परिभाषा अनुसार पर्दैन जस्तो लाग्छ हामीलाई। अहिलेसम्म हामीले जे पाएको त्यो परिभाषा छैन। अत हामीले यो एज अर्थात् उमेर बााउन्ड्री, उमेरको लिमिटेसन, एजको लिमिटेसन राख्नुको कारण, उमेरको एउटा हद राख्नुको कारण चाहिँ पक्कै पनि अबको जेनेरेसनको युवा पिँढीको नेतृत्व हामीले खोजी गर्न सकियोस्, यसमा आबद्ध गर्न सकियोस् भनेर पनि हो। भने दोस्रो भनेको चाहिँ यसमा मैले जोड्नै पर्ने र छुटाउनै नहुने कुरा चाहिँ हामी युवा पिँढीको यो कार्यक्रम हुनुसाथ यसमा फेरि सल्लाह सुझाव लिने, यसमा हामीले जजेस एन्ड जुरिजका अप्रत्यक्ष, हामीले प्रत्यक्ष रूपमा त हामीले अघि पनि मैले तपाईँलाई भनिसकेँ यसमा युवाहरू मात्रै हुन्छन्, युथहरू मात्रै हुन्छन्, तर अप्रत्यक्ष रूपमा परोक्ष रूपमा हाम्रा जजेस एन्ड जुरिजको भूमिका निर्वाह गर्ने, यसको बारेमा चाहिँ म तपाईँलाई पछिको फेरि संवादहरूमा पनि हामीले यो आउला। किनभने अहिले हामीले एउटा फ्रेमवर्क तयार भइरहेको छ, त्यसमा हामीले जजेस एन्ड जुरिजहरू चाहिँ युवा नै बनाउने, कलिलो उमेरकै बनाउने कि माथिल्लो उमेरका भनेर हाम्रो यो निकै गहन छलफल भइरहेको छ। हामीले यदि 55, 60, 65, 70 वर्षका जज जुरी बनाउन थाल्ने भने त फेरि उहाँहरूको मापदण्ड त फेरि पुरानै हुनेछन्। जुन मापदण्डले, जुन चस्माले उहाँहरूले फेरि छानिदिनुहुन्छ, उहाँहरूले त फेरि उहाँहरूकै जेनेरेसनको नेतृत्व खोज्नु होला, उहाँहरूकै तरिकाहरू अपनाउनु होला, उहाँहरूकै शैलीहरू अपनाउनु होला। त्यही भएर पनि यसमा हामी के गर्न खोजेका छौँ भने सम्भवतः हामीले जजेस एन्ड जुरिजमा पनि हामीले उहाँहरूको सल्लाह सुझाव चाहिँ लिने,
जो सिनियरहरू हुनुहुन्छ उहाँहरूलाई हामीले रेस्पेक्टसहित हामीले उहाँहरूको अप्रत्यक्ष सल्लाह सुझावहरू चाहिँ हामी लिने, तर यसमा प्रत्यक्ष जजेस एन्ड जुरीमा पनि खोज्ने क्रममा पनि युवाहरूलाई सहभागी गराउने वा डाइरेक्ट हामी पब्लिकलाई, जनतालाई, नागरिकलाई सुम्पने, हामी यसमा अहिले हामी छलफल गरेर हामी केही दिनभित्रमा यसको निचोड निकालेर हामी आउँदैछौँ। यसमा के चाहिँ हामी हुन दिने छैनौँ भने 60-70-80 वर्षका परिपक्वताको व्यक्ति भन्दै उहाँहरूलाई जज एन्ड जुरीमा लिएर उहाँहरूले पुरानै तराजु, पुरानै तुलो र पुरानै मापदण्डबाट नापिदिनु भयो भने अहिलेको 5औं जेनेरेसनको नयाँ पिँढीको नयाँ नेतृत्व खोज्ने हाम्रो जुन एउटा सपना छ, जुन एउटा सोच छ, जुन एउटा लक्ष्य उद्देश्य छ, त्यसमा आँच आउँछ, त्यसमा तुषारपात पर्छ भन्ने कुरामा चाहिँ हामी सजग छौँ। र यसमा हामीलाई भोलि गएर यति कलिला उमेरका युवाहरूले पनि काहीँ नेतृत्व खोज्न सक्छन्, छनौट गर्न सक्छन् र भन्ने प्रश्नहरू पनि केही आएका छन् प्रत्यक्ष परोक्ष रूपले सल्लाह सुझाव रूपमा। त्यसलाई चाहिँ हामीले यसरी भनेका छौँ, एउटा नेपालको हकमा हेर्ने भने अहिले 18 वर्षलाई नाबालिग भनेको छ। 18 वर्षभन्दा माथि पुगेपछि उसले मत हाल्न पाउँछन्, चुनावमा भोट हाल्न पाउँछन्, अर्थात् उसले भोलि गएर सम्भावित प्रधानमन्त्री वा सम्भावित राष्ट्रपतिलाई भोट हाल्न सक्दो रहेछ। यसको अर्थ तपाईँले यसलाई अप्रत्यक्ष रूपले कसरी बुझ्नु पर्यो भने एउटा 18 वर्षको उमेरको व्यक्तिले, नागरिकले, जनताले प्रधानमन्त्री छान्न पाउँछन्, राष्ट्रपति छान्न पाउँछन्, मन्त्री र संसद छान्न सक्छन्, पाउँछन् भने हामीले खोजेका अबको पिँढीका नेतृत्व किन छान्न नसक्ने? त्यही हिसाबले पनि हामी यसमा के कुरामा प्रष्ट छौँ भने हाम्रो यो कार्यक्रममा भोलि गएर जज एन्ड जुरिजहरूमा कि त सकेसम्म हामी युवा पिँढी नै त्यहाँ जजेस एन्ड जुरीमा रहनेछन्, त्यो सङ्ख्या 3 भन्दा बढी हुन सक्छन्, त्यो 5 हुनसक्छ, 7 हुनसक्छ, 9 हुनसक्छ। वा हामीले यसलाई चाहिँ डाइरेक्ट हामीले जनतालाई भोटिङमा छोडिदिने, तर कतिमा छोडिदिने, कुन लेभलदेखि छोडिदिने? किनभने हामीले भोलि गएर 100 जना लिडरहरू हामीसँग आउनुहुन्छ, 100 जनालाई भोटिङ गर्न त सम्भव नहोला। जनताको हातमा 100 जनालाई हेर्ने, छान्ने, छनौट गर्ने त्यो सुविधाहरू पनि नहोला। त्यही भएर केही न केही सङ्ख्या तल त झार्नै पर्यो। अब त्यो झार्ने क्रमको चाहिँ हामीले सायद अहिलेसम्मको हाम्रो तयारी अनुसार हेर्ने भने हामीले पुराना पिँढीका व्यक्तिहरू उहाँहरूबाट हामी अप्रत्यक्ष सल्लाह सुझाव लिन्छौँ, तर प्रत्यक्ष रूपमा चाहिँ हामी युवा पिँढीहरूबाट नै बरु हामीले त यो भनेको छौँ करिब करिब 15 देखि 25 वर्षको व्यक्ति नैलाई त हामी जज एन्ड जुरीमा नराखिएला। मिडियम भनेको 25 देखि 35 देखि लिएर 35 देखि 45 वर्षका व्यक्तिहरू चाहिँ अधिकतम हामी जजेस एन्ड जुरिजमा रहने सम्भावना हामीले देखेका छौँ। हामीले अबको जेनेरेसनको नेतृत्व छान्नको लागि चाहिँ हामीले यसरी आउँछौँ। यसले गर्दाखेरि नै हामीले उमेरको हद पनि हामीले राख्नुपर्नुको कारण पनि यो हो र हामीले यो तरिकाले चाहिँ अगाडि बढ्ने हाम्रो सोच रहेको छ। तपाईँले समय र समयलाई धेरै धेरै धन्यवाद। हाम्रो यस तपाईँको च्यानलबाट, तपाईँको मिडियाबाट हाम्रो विचारहरू सम्प्रेषण गर्ने अवसर दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्दलाई पनि मैले अन्तमा यो लिडर नेपाल 2021 को हामी कार्यक्रम लिएर हामी फिल्डमै तपाईँहरूसँग जोडिन आउँदैछौँ। यदि तपाईँ 15 देखि 45 वर्षको उमेरको हुनुहुन्छ, तपाईँ नेपाली नागरिक हुनुहुन्छ भने तपाईँले आफ्नो लिडरसिपको क्षमता, योग्यता, सक्षमता केही छ भने त्यसको लागि तपाईँ तयार हुनुहोस्। छैन भने पनि तपाईँले यहाँ आएर सिक्ने एउटा प्लेटफर्म हो। तपाईँमा मात्र आत्मविश्वास छ, भोलि गएर नेपालको कुनै न कुनै क्षेत्रमा, चाहे त्यो सामाजिक होस्, चाहे त्यो राजनीतिक होस्, चाहे त्यो आर्थिक होस्, सोसियल, पोलिटिकल र कर्पोरेट जुनसुकै क्षेत्रमा आएर म नेतृत्व गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। त्यसको लागि तपाईँले हाम्रो प्रमोसन मास मिडियाको अर्गनाइजरको टेलिफोन नम्बरहरू अथवा तपाईँले इमेल, इन्टरनेटहरू बाट पनि तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। यति भन्दै तपाईँहरू सबैसँग हामी बिदा माग्छौँ। हस्, नमस्कार। नमस्ते।